कसैलाई हुने होइन नि त यो भनेको अब हिजो रातिसम्म दुई तिन दिन अगाडिसम्म भने चाहिँ यत्तिकै घरमा बसिरहेको मान्छेलाई होइन झट्ट त्यसरी आइरहेको छ भनिसकेपछि लाइक अर्कै खालको फिलिङ हुँदो रहेछ क्या त्यो चाहिँ होइन. अनि अब त्यो भनेको चाहिँ अब कतिसम्म आफूले धान्न सक्छ भन्ने कुरा मेरो किन सानो एउटा गल्तीले पनि नराम्रो हुनसक्छ होइन. त्यो चाहिँ मैले एकदम विचारपूर्वक गरिरहेको छु होइन, प्रिपेयर छैन होला होइन. त्यस्तो एक्सपिरियन्सहरू हुन्छ भन्छ कि सबैको लाइफमा हुन्छ. वेल विसेसहरू हुन्छ मलाई जस माया गरिदिएर चाहिँ उहाँहरूले जस सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ. अब म आउट भए पनि लाइक नराम्रो नमान्नु होला भनेर धेरै मेसेज पाएँ मैले. अन्त क्या खुसी लाग्छ त्यो कुराले गर्दाखेरि चाहिँ. अनि मेरो कतिजना चाहिँ मेरो ओरिजिनल सङ्ग्सहरू चाहिँ कहिले आउँछ भनेर पर्खाइमा पनि हुनुहुन्छ. अनि उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान करैले यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ. उडायो हावाले ओ मन उडायो हावाले. मिङ्सु अनलाइन टिभी हर पल तपाईँसँग. सन्चै हुनुहुन्छ? सन्चै. अहिले द भोइस अफ नेपालको फिनाले पछि के छ, दिनचर्या चाहिँ कसरी बितिरहेको? सो रिसेन्टली चाहिँ भर्खरै हामी स्याटरडे पछि निस्क्यो होइन, सन्डेदेखि चाहिँ ब्याक टु वर्क. अब पहिलाको कामहरू जे जे थियो मेरो त्यही फलोअप गरिरहेको छु हुन्छ नि. सो अब हाम्रो चाहिँ रिसेन्ट अब धेरै नै चाँडै अब टुरहरू पनि स्टार्ट हुँदैछ होइन. अब त्यसको लागि मिटिङहरू पनि भइरहेको छ, कतिवटा नेगोसिएसन टर्म्सहरूमा छ भइरहेको छ. अब चाँडै नै जनवरीदेखि हामी कोरिया पनि जाँदैछौँ हुन्छ, कोरिया आफ्टर त्यहाँ पछि हङकङ पनि जाँदैछौँ. अनि बिफोर द्याट चाहिँ हामी हाम्रो हेटौँडामा छँदैछ एउटा होइन, 21st December. सो अझै अगाडि अरू सिटिजहरूको लागि कुरा भइरहेको छ, हेरौँ कता हुन्छ. हजुर, रमाइलो खालको बुझी लागिरहेको छ एकदमै. द भोइस अफ नेपाल सिजन टूको अब यो फिनाले पनि सकिसकेको छ होइन, रिजल्ट पनि भइसक्यो, राम लिम्बू विजेता बन्नु भएको छ. सुरुवातमा राम लिम्बूलाई केही मेसेज केही छ तपाईँको? सो राम लिम्बू लाइक अति डिजर्भिङ ब्रदर हो होइन, एकदमले खुसी लाग्छ होइन. जस उसले जस गरेर देखायो हुन्छ नि, आई मिन लाइक सबैजनाले उत्तिकै मिहिनेत गरेको थियो हुन्छ नि, बट टर्न्स आउट टु बी एकजनाले मात्रै भए पनि हुन्छ जित्ने हो नि त होइन, एकजनाले जित्ने हो. सो लाइक जो भए पनि ह्याप्पिनेस त अब हामी भएकै छौँ, सबैजना ह्याप्पी नै छ. राम त्यो जितेको चाहिँ उसले मेन कुरा भनेको चाहिँ जुन भोइस नेपालको जुन ट्रफी छ त्यो एउटा भार छ भने त्यो चाहिँ अलिक राम्ररी उसले राख्न सकोस् हुन्छ नि, त्यहाँबाट नबकियोस् हुन्छ नि, सधैँ उसले सम्मान पाओस् हुन्छ नि, फर एभर हुन्छ नि, त्यसको राम्रो इज्जत गर्न सकोस् उसले हुन्छ नि. उसले गरेको पनि छ, ऊ धेरै लाइक डिजर्भिङ मान्छे नै हो. त्यस उसको सफलताको कामना गर्छु त्यही. जस्तो तपाईँको पनि धेरै फ्यान फलोइङ हुनुहुन्छ होइन, तपाईँको आवाजको एकदमै धेरै फ्यानहरू छ होइन. रिजल्ट पछि भनौँ न, अब जे भए पनि तपाईँ टप 4 पुग्नु भएको, पर्सनल्ली कङ्ग्रेचुलेसन भनौँ न, विसहरूको मेसेजहरू कतिको पाउनुभयो फ्यानहरू? सो त्यो चाहिँ आइरहेको छ भन्दै अब कतिजना चाहिँ मैले जस रिप्लाई गर्न सकिरहेको छु, तर मैले सक्दो मैले भ्याए जति जस मैले गरिरहेको छु हुन्छ, किनभने यो भनेको हतपत्त कसैलाई हुने होइन नि त. यो भनेको अब हिजो रातिसम्म दुई तिन दिन अगाडिसम्म हुन्छ यत्तिकै घरमा बसिरहेको मान्छेलाई होइन, झट्ट त्यसरी आइरहेको छ भनिसकेपछि लाइक अर्कै खालको फिलिङ हुँदो रहेछ क्या त्यो चाहिँ होइन. अनि अब त्यो भनेको चाहिँ अब कतिसम्म आफूले धान्न सक्छ भन्ने कुरा मेरो किन सानो एउटा गल्तीले पनि नराम्रो हुनसक्छ होइन, त्यो चाहिँ मैले एकदम विचारपूर्वक गरिरहेको छु अहिलेसम्मलाई चाहिँ. अब त्यो सबैजनालाई धन्यवाद भन्न चाहन्छु अनि हतपत्त आइराख्ने कुरा होइन, यसको चाहिँ अब ठुलै कुरा लागिरहेको छ मलाई. ओके, अब यति बेला हामी मिठो आवाजमा गीत सुनाउँ न, कुन गीत सुनाउनुहुन्छ? जस मैले जस राजु दाईको एउटा गीत गाएको थिएँ लाइभ राउन्डमा, त्यो गीत गाउँछु. तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जीवनलाई हो देखेर बिरति गाँसेको, बिरति गाँसेको. यो गीतले भनेअनुसारको होइन, आरिफजीको चाहिँ रियल लाइफमा चाहिँ मेल खाएको छ कि छैन यो गीतको शब्दहरू होइन? खाएको छ दाइ, कतिचोटि खाएको छ. केही थोरै एक्सपिरियन्स केही सुनाइदिनुहुन्छ? अब त्योहरू सुनाउने पनि डर लाग्छ हुन्छ नि होइन, प्रिपेयर छैन होला होइन. त्यस्तो एक्सपिरियन्सहरू हुन्छ भन्छ कि सबैको लाइफमा हुन्छ. ओके, भनेपछि यो बुझौँ हामीले, आरिफजीको चाहिँ नि कोही कोही हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन्छ, हुन्छ होइन, वर्तमानकाल भविष्यकाल होइन. ओके, उहाँको लागि चाहिँ के छ त मेसेज? खासै छैन, पछि पठाउँला म मोबाइलबाट. धेरै क्यामरा देखेर लाज लाग्यो कि क्यामरा मोबाइल. तपाईँको कोच आस्था हुनुहुन्थ्यो होइन, अब जे भए पनि टप 4 पुगिसकेपछि एक प्रकारको हरेक कोचलाई आफ्नो
टिम जितोस् भन्ने एक्सपेक्टेसन हुन्छ होइन. आरिफजीले अब त्यो लेभल मिट गर्न नसके पनि होइन, तपाईँ एउटा डिजर्भिङ हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ नि कोचलाई केही भन्दिनँ. सो कोचलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँ चाहिँ हुन्छ नि आई क्यान नेभर रिग्रेट हुन्छ नि म उहाँकोमा गएँ तपाईँ भने म एकदम ह्याप्पी छु, सो प्राउड फिल गर्छु म्याडम कोच आस्थाकोमा गएँ म, किनभने उहाँले जुन तरिकाले मलाई हुन्छ गीतहरू गाउँदाखेरि कसरी फिलमा गाउने भन्ने कुराहरू सिकाउनुहुन्थ्यो होइन, कस एक्सप्रेसन कसरी लिएर आउने, एभ्री लिरिक्सहरू चाहिँ कसरी बुझेर गाउने भन्ने कुरा, त्यो मेन मेन कुराहरू सिकाउनुहुन्थ्यो जुन चाहिँ कति कुराहरू मलाई थाहा थिएन होइन. जस आम सो ह्याप्पी हुन्छ नि उहाँले त्यसरी सिकाइदिनु भयो मलाई. अनि प्लस भनेको अझै पनि मलाई फिल हुन्छ म त्यति धेरै प्राउड गर्न सकेको छैन, बट इफ त्यस्तो केही मोमेन्ट आयो, केही अपर्च्युनिटी आयो हुन्छ नि मैले उहाँलाई प्राउड गर्न सकेँ भने चाहिँ म डेफिनेटली प्राउड गर्नेछु उहाँलाई. द भोइस अफ नेपालको यो जर्नी जति पनि तपाईँको रह्यो होइन, सबैभन्दा एकदमै धेरै मिस गरेको कुरा चाहिँ के छ? मिस गरेको त लाइक मोमेन्ट्सहरू यहाँ बिताएको हुन्छ नि, साथीहरू भेटेको हुन्छ नि. अब मेन चाहिँ को को बनाउनु? बेस्ट फ्रेन्ड अलमोस्ट सबैजना थियो हुन्छ, मेन कुरा भनेको हामी टप टुवेल्भदेखि हामी यहाँ बस्न थाल्यौँ होइन, बाह्रैजना नै बेस्ट फ्रेन्ड छन् अलिकति क्लोज भनौँ न, जिस्किने सबै कुरा सेयर हुने चल्ने त्यस्तो खालको. सो त्यस्तो निकटै भनेको जिग्रिने भन्ने खालको चाहिँ भन्दाखेरि चाहिँ म विकासलाई भन्छु, किनभने मेरो रुममेट पनि थियो होइन, अनि सनिस छ, अनि सञ्जय ड्राकुला, अनि याङ्की हुन्छ नि, शशिका छ, अनि बलबहादुर दाई छ, सबैजना अलमोस्ट भनौँ न हजुर एकदमै. ओके, जस्तो याङ्की बलबहादुर भन्नुभयो होइन, उहाँहरूको बारेमा थोरै केही बताइदिनु न, कस्तो खालको मान्छे उहाँहरू तपाईँले बुझेसम्म? सो बलबहादुर दाई भनेको चाहिँ एकदम सिरियस मान्छे, डेडिकेटेड मान्छे, पहिल्यैदेखि नै उहाँ चाहिँ म्युजिक पनि धेरै केही गरिराख्नु भएको मान्छे होइन, अनि उहाँले चाहिँ जस यहाँ आएर पनि धेरै कुरा अचिभ गर्नुभएको छ, उहाँ निराश हुनुहुन्न, जतिजना मान्छेहरूलाई लागिरहेको छ होइन, जसलाई निराश भयो बलबहादुर अलिकति सेन्टिमेन्टल खालको स्पिच पनि दिनुभएको थर्ड भइसकेपछि उहाँ त्यस्तो हुनुहुन्न, बिकज हिज ह्याप्पी हुन्छ, उहाँले गेन गर्नुपर्ने कुरा चाहिँ गेन गर्नुभएको छ होइन, यसो आगामी दिनको लागि चाहिँ अझै शुभकामना दिन चाहन्छु उहाँलाई चाहिँ. हाम्रो दर्शकलाई स्मरण रहोस् होइन, आरिफजीको चाहिँ नि पेप्सी कोलामा इन्टरप्राइजेस पनि रहेको छ, अब थोरै प्रमोसन पनि गर्ने हो कि उहाँले भनेर त्यो चाहिँ हुन्छ नि, जस्ट बिकज सो मेरो चाहिँ एउटा हार्डवेयर बिजनेस पनि छ, रेलिङ स्टिल रेलिङ कन्स्ट्रक्सनको हुन्छ नि, जस्तो स्टिल रेलिङ कन्स्ट्रक्सनको कामहरू छ हुन्छ भन्नुभयो हुन्छ. यति नै हो हजुर, साबा इन्टरप्राइजेस भन्नुहुन्छ पेप्सी कोलामा, मलाई पर्सनल मेसेज गर्नुभयो नि हुन्छ रिलेटेड द्याट. ओके, लगभग अब हामी अन्तिमतिर छौँ, भित्र कार्यक्रम सुरु हुँदैछ होइन, एउटा फिल्मी सङ्ग सुनौँ न त अन्तिममा. सो मैले प्रकाश श्रेष्ठजीको हुन्छ नि मैले गीत छोडिआएँ भन्ने गीत गाएको थिएँ नि, मैले गीत छोडिआएँ फुलको तरेलीमा, मैले गीत छोडिआएँ फुलको तरेलीमा, कहाँ खोजूँ कहाँ भेटूँ, कहाँ खोजूँ कहाँ भेटूँ, कसको परेलीमा, मैले गीत छोडिआएँ फुलको तरेलीमा. थ्याङ्क यू. यति मिठो स्वर होइन, जस्तो खालको गीतलाई पनि एउटा न्याय गरेर गाउनुहुन्छ, एकदमै स्वरको धनी हुनुहुन्छ, सबैले मन पराउनु भएको छ. सोच्नु भएको थियो यो जर्नीसम्म पुग्छु? तपाईँ एउटा भनौँ न एउटा पेसा गरेर बस्नु भएको थियो, तर जहाँसम्म लाग्छ तपाईँको गीत सङ्गीतमा बच्चादेखि नै लगाव थियो होइन, एकदमै गाउनुहुन्थ्यो, अनि आज यो स्थानसम्म पुग्छु भन्ने लागेको थियो तपाईँलाई? सो एक्ज्याक्टली चाहिँ म त्यसरी अब स्टेप वाइज चढेर चाहिँ म्युजिकल फिल्डमा केही गरिरहेको मान्छे त होइन होइन, किनभने म अब एउटा सो थ्रु झट्टै आएको हो होइन, अब कतिजना हुन्छ रेस्पेक्टफुल मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ कति मिहिनेत गरिराख्नु भएको छ होइन अगाडि बढ्नलाई, उहाँहरू अगाडि पनि बढ्न सकोस् भन्ने चाहिँ म चाहन्छु होइन. अब मेन कुरा भने चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने यस्तै सोहरूबाट चाहिँ म अगाडि बढ्न सक्छु भने चाहिँ मलाई, किनभने म अपार्ट फ्रम सिङ्गिङ अरू कामको पेसादारीले गर्दाखेरि चाहिँ होइन, अनि जस त्यही भएर सिजन वानमा पनि आएको थिएँ, सिजन वानमा चाहिँ म ब्लाइन्डबाटै असफल भएँ होइन, तर जस मैले चाहिँ सिजन टूबाट मा नै जान्छु भनेर चाहिँ मैले गर्छु भनेर आएको थिएँ, जस अब जस टप फोरमै पुग्छु भनेर त्यस्तो सोचेको नि, तर जस पुगेर चाहिँ हुन्छ नि जस धेरै सफलता चाहिँ हासिल, एटलिस्ट मेरो लागि चाहिँ सफलता चाहिँ हासिल गरेँ जस्तो लाग्छ मलाई हजुर. ओके, जस्तो तपाईँलाई फ्यामिलीबाट पनि एकदमै सपोर्ट छ होइन, केही दिन अगाडि तपाईँको मामुसँग कुराकानी गर्दाखेरि पनि राम्रो पोजिटिभ कुरा भनौँ न रेस्पोन्स राम्रो आएको थियो, उहाँ पनि खुसी हुनुहुन्थ्यो, मम्मी बाबालाई यो खुसियालीमा कसरी सम्झिनुहुन्छ? सो मेन कुरा भनेको चाहिँ सबैजनाले मलाई चाहिँ के फिल हुन्छ भने सबैजनाले यस्तै हुन्छ नि पेरेन्ट्स पाओस् जस्तो लाग्छ नि, किनभने यति धेरै सपोर्टिङ, यति धेरै सपोर्टिभ जुन
सपोर्ट जुन देखाउनु भएको थियो हुन्छ नि इन्टायर क्याम्पेनमा इन्टायर लाइक थ्रु आउट मेरो भोइस अफ नेपालको जर्नीमा होइन त्यो भनेको हत्तपत्त कतिजनाले पाइराख्नु भएको हुँदैन होइन इफ अब जस्तो पेरेन्ट्सहरूले सुनिराख्नु भएको छ भने यो चाहिँ होइन आफ्नो छोराछोरीलाई सपोर्ट गरिदिनु होला हुन्छ उहाँको चाहना के हो होइन उहाँको प्यासन के हो एटलिस्ट त्यो फलो गर्न दिनुभयो भने सपोर्ट एटलिस्ट थोरै मात्रै सपोर्ट गरिदिनु भयो भने उहाँले त तपाईँलाई हुन्छ नि जस प्राउड बनाउनेछ अनि त्यो बेला तपाईँको छाती कस्तो फुलेर आउनेछ हुन्छ नि जस्तो राम्रो खुसी लाग्छ तपाईँलाई त्यही भन्नु त्यो चाहिँ जस्तो आरिफजीले आफ्नो एक्सपिरियन्स पनि भएर भन्नुभयो हजुर होइन ओके ठिक छ तपाईँको आगामी दिनमा साङ्गीतिक यात्रा राम्रो बढोस् अगाडि बढोस् होइन जस्तो हामीले भोइस अफ नेपालको अरू कन्टेस्टेन्टहरूको इन्टरभ्यू लिँदाखेरि होइन भन्नुभएको थियो उहाँहरूले आरिफजी अलिकति भनौँ न चुबलाएर बस्न नसक्ने अलिकति कमेडी पनि गर्नुहुन्छ अलिकति हँसाउनेमा चाहिँ आरिफ पनि पर्छ है भन्ने कुरा आएको छ क्या तपाईँ कस्तो नेचरको मान्छे आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ सो मलाई चाहिँ नर्मली प्रायः हुन्छ ब्लाइन्डदेखि नै अलिक सिरियस खालको मान्छे हुन्थ्यो धेरै बोल्दैन त अझै भनेर भन्नुहुन्थ्यो अरे होइन तर मलाई त्यस्तो खालको चाहिँ छैन रमाइलो नै गरिराख्नु परे हुन्छ मलाई होइन बिकज अब आफूलाई यस्तो सोमा आएपछि प्रायः चाहिँ कस्तो हुँदो रहेछ चिनाउनु पर्ने हुँदो रहेछ आफूलाई हुन्छ यु कान जस्ट स्टे क्वाइट हुन्छ नि बोलिराख्नु पर्ने हुन्छ पिजे पजे पनि होइन रमाइलो खालको ठिक खालको बोलिराख्नु पर्ने हुन्छ सो त्यस्तो नेचरको चाहिँ छैन रिसाउनु चाहिँ अलिकति एक प्रकार जलि नै छु भनौँ त भोइसमा तपाईँको प्रवेश भइसकेपछि सामाजिक सञ्जालमा भनौँ न के छ फ्रेन्ड रिक्वेस्टको त एकदमै ओहिरो होला तपाईँलाई होइन फ्यान फलोइङ कतिको बढिरहेछ सामाजिक सञ्जालमा सो लाइक अब फ्यान फलोइङ भन्दा पनि अब सपोर्टर्सहरू हुन्छ नि मलाई जस माया वेल विसेसहरू हुन्छ मलाई जस माया गरिदिएर चाहिँ उहाँहरूले जस सेयर गरिदिनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ अब म आउट भए पनि लाइक नराम्रो नमान्नु होला भनेर धेरै मेसेज पाएँ मैले अन्त क्या खुसी लाग्छ त्यो कुराले गर्दाखेरि चाहिँ अनि मेरो कतिजना चाहिँ मेरो ओरिजिनल सङ्ग्सहरू चाहिँ कहिले आउँछ भनेर पर्खाइमा पनि हुनुहुन्छ अनि क्या खुसीले मोटिभेट हुन्छ कि त्यस्तो कुराहरूले गर्दाखेरि अनि जस चाँडै नै आउँदैछ हुन्छ नि जस म चाहिँ अब निकाल अलमोस्ट रेडी पनि भइसक्यो अब फ्यु साह्रै एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ चाँडै चाहिँ म निकालिहाल्छु ओके छिट्टै गीत आओस् हामी शुभकामना दिन्छौँ र जति गीत सुने पनि हामी अगाएकै छैनौँ जाँदा जाँदै दुई टुक्का एउटा गीत सुनौँ अनि बिताउँ हुन्छ मैले लाइक ब्लाइन्ड अडिसनमै गएको गीत चाहिँ उडाइहाले भनेको चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान करैले यो पल पलको आवाज हो टिक्दैनन् कोही यहाँ उडायो हावाले ओ मन उडायो हावाले थ्याङ्क्यु सो मच बाबा नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।